हाई एभ्री वान, गुड मर्निङ, वेलकम ब्याक टु माई न्यू ब्लग। अनि गाइस, आज चाहिँ म तपाईँहरूलाई के भन्न गइरहेको छु भने होइन कुरा गर्दिनँ, अनि कुरा होइन एउटा मनमा लागेको दुःख चाहिँ के भन्न गइरहेको छु भने होइन, म चाहिँ काठमाडौँ ठाउँमा आएर जहिले पनि क्या काठमाडौँ ठाउँमा आएपछि बिजोग मात्र हुन्छ कि मेरो होइन, के गर्न खोजिरहेको हुन्छ होइन, के भइदिएर हुन्छ क्या, म आफैलाई थाहा हुँदैन क्या, यतिसम्म टेन्सन भइरहेको छ नि गाइस होइन, पुरै छोडिदिउँ क्या, काठमाडौँ ठाउँमा आएर यस्तो फसिरहेको छु नि म अहिले होइन। अनि म तपाईँहरूलाई भन्छु भने पनि एउटा कुरा होइन, मनमा लागेको दुःख एकदम दुःख कुरो के छ भने छ नि, तर हतारमा हिँडेको काम लतार हुँदो रहेछ कि होइन, त्यो मलाई थाहा थियो कि होइन, र पनि थाहा हुँदाहुँदै पनि म चाहिँ के सोचेँ भने कति खुसी थिएँ होइन, प्लानिङ गरेर आएको होइन, जुन एउटा दाइसँग चाहिँ मैले पैसा उठाउनु पर्ने थिएँ 2025 जति धेरै पनि थिएन होइन, 2025 जति पैसा उठाउनु पर्ने थियो, र अनि मैले चाहिँ अब त्यो पैसाबाट चाहिँ यता कलेजबाट सर्टिफिकेट निकाल्छु भनेर सोचेको थिएँ होइन, कलेजबाट एउटा क्यारेक्टर सर्टिफिकेट निकाल्नु पर्ने थियो, अनि त्यो भएको कारण म काठमाडौँ अगाडि नै होइन, होली मनाउने कारण होली पनि मनाउँछु, साथीभाइहरू पनि भेट्छु होइन, अनि कलेजबाट सर्टिफिकेट निकाल्छु, अनि त्यो सर्टिफिकेट निकालेर अनि डाइरेक्ट धादिङ गएर जुन म्याथीमा फर्म फिल भएको छ होइन अहिले हल्काले, अनि त्यो फर्म भर्छु भनेर सोचेर आएको थिएँ होइन, अनि जे सोचेको त्यो सबै खत्तम भयो क्या गाइस यार, म के भन्नु के भन्नु तपाईँहरूलाई होइन, खत्तम भयो भने क्या, होली त मनायो गाइस होइन, होली मनाएर के गर्नु भने क्या, पैसै छैन क्या होइन, पैसा नभएपछि अब के अनि यार, न गाँसको ठिकान न बाँसको ठिकान भनेर त म काठमाडौँ त आउँदिन भनेको होइन, तर काम पऱ्यो तर आए पनि होइन, र पनि आइसकेपछि पैसा नभए भने यति बिजोग हुन्छ क्या काठमाडौँ ठाउँमा यार, यति बिजोग हुन्छ नि होइन, न साथीभाइहरू छ न कोही छ होइन, पैसा छैन भने कोही पनि छैन क्या, पैसा छ भने फेरि सबैजना पछि लाग्छ, यति बिजोग भइरहेको छ नि होइन, अहिले म कसलाई सेयर गर्ने कि मेरो कुरा कसलाई सेयर गर्ने, त्यही भएर हजुरहरूलाई सेयर गरिरहेको छु होइन, अनि म आज तपाईँहरूलाई न कमेन्ट गर्नु भन्छु, न सब्सक्राइब गर्नु भन्छु, न लाइक गर्नु भन्छु होइन, म सिर्फ एउटा मेरो मनमा लागेको होइन कुरा मात्र सेयर गरिरहेको छु गाइस होइन, तपाईँहरूले कुरा कस्तो लाग्छ होइन, अनि काठमाडौँमा बसेपछि यति गाह्रो हुन्छ क्या, कसम भन्ने क्या, मैले कस्तो बन्न थाल्यो काठमाडौँ बन्न थाल्यो लगभग 4-5 वर्ष बढी भइसक्यो होइन, र अनि म 2-3 वर्ष अगाडि नै म चेतेर अनि बाहिर बाहिर हिँड्नु थालेँ होइन, अनि काठमाडौँ बस्दिनँ भनेको बस्दिनँ भनेको, तर यही काठमाडौँमै आउनुपर्छ, कामै यहीँ पर्छ क्या होइन, तर पैसा छ त काम छ, पैसा छैन त केही पनि छैन नि क्या, माया कसम भनेर रिस उठिसक्यो, यस्तो भइसक्यो मेरो दिमाग खराब भइसक्यो, जे गरेँ पैसाले गऱ्यो अरे, अहिले रुन हाँस्नु भएर गइरहेको छु म होइन, अब यतिकै आज भिडियो पनि म बनाउँदिनँ होइन, भ्लग पनि बनाउँदिनँ, किनकि मोडै छैन मेरो, अस्ति होली मनाएन, होलीको भोलिपल्टदेखिबाट मोड अफ भएको या कस्तो भने मोड अफ नै भइरहेको छैन क्या, दिमाग खराब भइरहेको छ कि, पैसा छैन के अनि भइरहे, म अनाप बनाइरहेको छु होइन, अब यस्तै हो, त्यही भए पनि आफूमा आफ्नो मनमा लागेको कुरा चाहिँ तपाईँहरूलाई सेयर गरेर अलिकति मन हल्का गइरहेको छु गाइस होइन, मेरो कुरालाई त्यति खासै नराम्रो नमान्नुहोस् होइन, म त्यो मनको कुराहरू सेयर गरिरहेको छु होइन, किनकि भोलिको तपाईँहरूलाई पनि यस्तै हुन्छ होइन, यदि पैसा छ त काठमाडौँमा बस्नलाई ठिक छ होइन, पैसा छैन त काठमाडौँमा बस्नु यति गाह्रो हुन्छ नि होइन, तपाईँहरू बस्नुभएको छ कि छैन, कति प्रायहरू बसेको पनि छ होला होइन, कति प्राय छैन होला, तर काठमाडौँ यस्तो ठाउँ हो नि कसम भनेको होइन, पैसा छ त सबै छ क्या, पैसा छैन कोही पनि छैन यो ठाउँमा क्या होइन, माया कसम भन्दाखेरि सोचिसक्यो, र अनि त्यही हो, अब आज चाहिँ घर जाने भनेर सोचिरहेको थिएन, घर पनि जान पाइनँ, र अनि पैसाले गर्दा रोक्यो, अब न गाँसको ठिकान न बाँसको ठिकान, जस्ट त्यो ठेगानै नभएको त होइन, ठेगाना त छ साथीहरू टन्नै छ, तर साथीहरू भएर के गर्ने कि मलाई मनले मान्दैन क्या, एक दिनदेखिले अर्को दिनपछि म आफूलाई कस्तो उनीहरूलाई कस्तो लाग्छ थाहा छैन होइन, उनीहरूले के सोच्छ थाहा छैन, तर म आफै सोच्न थाल्छु क्या, अर्का ठाउँमा बसेको छैन, अर्को रुममा बसेको छैन, अरूको हात छु होइन, अनि आफूलाई अर लाग्छ क्या, किनकि कुनै बेला म पनि आफ्नो रुममा बस्दाखेरि समस्या कस्तो हुन्छ मलाई थाहा छैन होइन, अनि त्यही भएर गर्दाखेरि अरूको रुममा बसेपछि म आफूलाई कस्तो नेगेटिभ पोइन्टहरू आउँछ क्या, नेगेटिभ थिङ्कहरू आउँछ क्या, मेरो मनमा नेगेटिभ थिङ्कहरू आउँछ होइन, अनि त्यही भएर कारण म सोच्नु नसुन भइरहेको छु, र सो आजलाई के भन्नु गाइस यही नै हो होइन, र म अलिक तनावमा छु, अनि अब भोलिदेखि भ्लगहरू त बनाउँछु, जब मेरो यहाँको प्रब्लम सोल्भ हुन्छ नि गाइस होइन, अनि तब म भ्लगहरू बनाउँछु, र अनि आजलाई चाहिँ यति नै भन्छु होइन, मलाई भ्लग त बनाउनु गर्नै मन लाग्थेन होइन, अनि जस अलिकति इम्पोर्टेन्ट कुराहरू जस मनमा लागेको कुराहरू तपाईँलाई सेयर गरेर मेरो मोड अन गर्नलाई चाहिँ बस्छ होइन, र अनि कतै आएको अब ताइलकासम्म भनिरहेको छ पैसा होइन, र उठाउनु सकिरहेको छैन, यस्तै हो, अब घरबाट नि पैसा धेरै लिएर थिएन, त्यो 1500-2000 जति लिएर थिएन, त्यो पनि सकिसकेँ यताउता गर्दाखेरि होइन, अहिले पैसा केही पनि होइन कि, पैसा मात्र हुनुपर्छ,
साला के गरेछ के गरेछ किन्छ थाहै हुँदैन कि होइन, अनि सकेपछि थाहा हुन्छ गरेरै गर्ने होला होइन। त्यही भएर यही नै हो गाइस, अहिले चाहिँ म यही ब्लग स्टप गर्छु, के ब्लग भन्नु यो अलिकति इम्पोर्टेन्ट कुराहरू थियो कुराहरू गर्छु, अनि भोलि फेरि ब्लगहरू गर्छु होइन। र अगाडिको ब्लग हेर्दा चित्त बुझ्नु होला, आज मैले त्यति ब्लग गरेन।